Lo rati mari ke maca. Ayo ciri apa isai kau? Bandar kopi apa isai kau? Tomor, tomor memari ke maca. Doro jor kah air elis? Istimewa masin. Doro jor. Iki asal aho ya? Itu cuci apa perih? Gordi leh. Gordi ne ya? Gordi ya gordi. Mere side do perih juga. Iyo kui. Moto. Pastu dami. Itre itre maca. Korsai guys. Iya si majal ma pori ke maca ho. Family aja. Mau diaruh bayar rati ramra dikir ke sini nolak kordi bansa. Iya si loko 1 kg ke sini. Jangan ek. Jangan 1 kg ke sini. Wah. Mila. Kamur ko. Kamur ya. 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 Nice, nice, nice. Dame, dame. Matcha, matcha. Oh, 10 kilo. Oh, ama, ama. Khola tala. Bobal rasa ra. Tomar khola ho guys, yo chai. Okay, hello and namaste everyone and welcome back to my YouTube channel. I hope sabajana sanchai hununcha hola ma pani. ठीक छु अहिले सम्म र अहिले चाहिँ एकदम सुन्दर हरियाली त फेरि देखिराख्नु भएको छ म कहाँ छु भन्दाखेरि धरानको पेट्रोल पम्पमा छु माथिको है अनि चाहिँ बाइकलाई रोकिराखेर छ पर समय राखेर छ बाइकै यस्तै हुन्छ ब्यान ब्यानै एन्ड थम्बनेलमा देखिहाल्नु भो आज हामी कहाँ सम्म जाँदै छौं भनेर त्यो पनि देखिहाल्नु भो हैन सो आज चाहिँ हामी जम्मा 5 जना छौं है हाम्रो एउटा मेरो डुक छ अनि रबिनको थन्डरबर्ड अनि अर्को एउटा हाम्रो पल्सर छ है सो आज हामी तीनटा गाडीमा हामी तमर जाँदै छम फिसिङको लागि फिसिङको लागि लेट्स होप फर द गुड है अब हामी आज बसेर भोलि मात्र फर्किन्छम लेट्स सी बारुमा कस्तो हुन्छ कति माछा मारिन्छ अब तपाईहरुले देखिहाल्नु हुन्छ है त अब यो वर्षको चाहिँ अन्तिम माछा मारायो यो हैन त्यसले गर्दा खेरि ओके एनीवेज धेरै मारियोस है त गाइस हामी चाहिँ यही 5 जना हो हैन जम्मा माथि पर्छ ओके जता भए पनि ठीकै छ खेलौम न पर्ने ठाउँ तपाईहरुले अलि थाहा छ भने हैन जता छ त्यतै जाम बिस्तारै है ल बिस्तारै छ ब्रदर ल बिस्तारै ल ओके ल ल देख्ने मान्छे अगाडि हिड्नु पर्यो अब बीचमा झोला भएको कति अपठ्यारो हुन्छ हैन हो यस्तो छ के यो छोटो छ के यसको चाहिँ सिटै छोटो के तलको यो पछाडि छ नि यो एकदम छोटो के तान्नु त तान्छ खतरा तान्छ तर अब त्यही अपठ्यारो हुन्छ बीचमा झोला बिना चाहिँ मज्जा आउँछ फेरि झोला बिना दुई जना चाहिँ बवाल हुन्छ यो बाटो चाहिँ कहिले बनाएन है हेटेरिका यार जे गरे नि भत्किने हो यो बाटो के भएको पुरै बिग्रेको के अब जहिले तहिले बिग्रिने के फेरि कमिसन नखाई बनाउने चलनै छैन के नेपालमा जहिले तहिले यस्तै हो यार गर बनाएपछि रिपेयरिङ गर्दैन यार अहिले चाहिँ हामी भेरेटार प्रस्थान गर्दैछौँ गाइस है अब भेरेटार पुग्न आँट्यो पछाडि छ दुईवटा बाइक चाहिँ हामी चाहिँ अगाडि आयौँ एन्ड यो वेलकम भेरेटारको वेलकम गेट चाहिँ यो हो एन्ड अब यहाँनिर एकछिन साथीहरूलाई पर्खिन्छौँ अनि त्यस पछाडि एकत्र भएर हामी जान्छौँ एकत्रित भएर हामी जान्छौँ है ठ्याक्क अब यो चाहिँ यता राजा रानीतिर जाने बाटो हो यो चाहिँ तमरतिर जाने बाटो हामी यताबाट आएको धरान अब हामी चाहिँ भेरेटारबाट ओह्रालो मूलघाटतर्फ को बाटोलाई फलो गर्दै हिँडिरहेछौँ होइन त्यही हो रमाइलो छ यहाँदेखि ओह्रालो चाहिँ अलिक छिटो जानु पर्थ्यो होइन भाइ आज कस्तो चाहिने थियो होला होइन हो बर्बाद भयो नि त बाटो फेरि यस्तो छ टर्निङ है ए गाडी आएकै देखिँदैन क्या यस्तोमा कुनै त रङ वेबाट आउँछ नि त ठुलो गाडी त हेपिहाल्छ क्या
त्यस्तै झर्नाबाट हामी ओरालो लाग्यो अब हामी समर पुग्न लाग्यो यो समर आउनु भन्दा अगाडि चाहिँ धरान तर्फबाट जाँदा खेरि समरको फुल आयो गाइज वेलकम टु थमर है वाओ कस्तो पानी घटेको छ है लास्टै सानो क्या है यहाँ हामी चाहिँ कमर आइपुगेको छु मैले बाटो अति खराब छ है के हो केटाहरू जाँदैछन् अगाडि आमामामा माटो अति रहेछ नि त बाटो त है ओहो कहाँबाट यस्तै बेला आएछ हौ फेरि अब आँखै देखिँदैन त्यही त नि बाटो त डेन्जर रहेछ हो ओहो कता हो हिँडेछ कडाङगुडुङ त्यही भएर पो दुईजना नहालेको रहेछ ब्रोले त आमामामा के हो यस्तो केही देखिँदैन त ओहो चिप्लिँदै छ त हौ हो टेरिका आमामा बबालमा 60 मफ्रोड हुटुटु उड्छ त हौ यहाँको त के हो यस्तो हामी त एक्सपिरियन्स यो यस्तोमा नकुदाएर हो अब हामीलाई त थाहा हुँदैन नि त फेरि हो भरे कहाँतिर भात छिरिन्छ कि भन्ने हुन्छ हो आमा खोला तल बबाल रहेछ र कमर खोला हो गाइज यो चाहिँ यहाँदेखि उता चाहिँ अलिकति बाटो राम्रो रहेछ यताबाट जाने हामी खोलामै रहेछ नि त ओइ मिठो के हो यस्तो आमा भगवान् ल है त्यतिकै ल है आज माछा ल है ल डेन्जर रहेछ त अनि आज माछा पार्नुपर्छ है माछा पार्ने हो आज घटीमा 8-10 केजी पार्ने हो माछा खाएर मात्र जाने हो क्या आज यस्तो दामी रहेछ ठाउँ ल यो चाहिँ कोसी नदी हो गाइस है तमर यो भेटारदेखि तमर झरेपछि अलि तलतिरको ठाउँ है राम्रो रहेछ र खेवा सकिन्छ र यहाँ अनि अहिले एकदम सही त्यो चाहिँ यस्तो दामी छ नि ल ब्याकग्राउन्ड समुद्र हो क्या यो नेपालको समुद्र सप्तकोशी भनेको नेपालको सबैभन्दा ठुलो नदी हो नि त समुद्र नै भन्नुपर्छ हाम्रो लागि होइन पूर्वको चाहिँ
Oh, baru orang lagi nih kan, malah pilih deh.
बच्चामा है खोलामा जानु भने चाहिँ मलाई बर मन पर्थ्यो के सो आमा अब जब मिलन बन्दैन हामी पर्छौ माथि बन्दै ल यस्तो गरौ यहाँ चाहिँ यो कोसी जुन छ नि धन के रे मूलघाटको छेउमा यहाँ नेर चाहिँ तपाईको घाँसहरु मान्छेहरु यसरी तारिन्दो रहेछ है तमर नदीमा यहाँ राखेर घाँसले उता लाने यता ल्याउने यस्तो गरेर रहेछ तपाई कहाँ जानु आट्नु भएको किन गएर के गर्ने नि Hey, mana usan juga tak usan milan? Hai, nain. Two hours later. Allah, rati mereka macam. Hai, nak ciri apa isai? Hai, bonda kopi apa isai? Tomor, tomor mana mereka macam? Yuki macam mana isai? Gordi, Gordi, oh, sampai? Itu mana? Gordi. Allah, Gordi, oh, kita Gordi, oh, apa? Azanya rati si campfire kerja bos ni, oh, na, bomal macam. Itu sahaja dikeje jalan. Tomor koi. यो सबैको 2 केजी 2 केजी छ मज्जाले 2 केजी पुग्छ ल बाबा है बाबा नामी आ 1 केजी गए यो चाहिँ म आउँ मलाई तयार अनि के हो पहिलो चोटी नै हो मलाई कोसिममा मारेको है एला कम्मरमा कम्मरमा मेरोले कार्ड चाहिँ कम्मरमा मारेको गन्दे हजुर यो पानी खरौ डरको ल बाबा गरे यहाँ राखौ न पिउने पानी हो अझै दुईटा परेको एउटा एउटा सिङे सिङे खाना नि हुने टाइपको अलि थोरो यस्तो खादर छ नि सर र सर भन्दा पुरा यो पुरै ल्याउने हो बा कसिको लोकल माछा कर्दी भन्दो रहेछ यसलाई वाह बबाल है आमा ल आधा बडी यसरी निकाल्नु पर्छ अण्डा त होइन रहेछ नि त अण्डावाला भन्दै हुनुहुन्थ्यो होइन रहेछ यो खै मोटो भयो यस्तो दामी है यत्रो यत्रो माछा पर्छ है गाइस यो चाहिँ महाजालमा परेको माछा हो हामीले आज अध्यारो भएर राति राम्रो देखिएको छैन होला कर्दी भन्छ यो चाहिँ लगभग 1 केजी को छ है झन्डै झन्डै 1 केजी को छ वाह पानी लान्छु ल भाइ त यो पानी लानु ने यो त बबाल बबाल लाउ त आछ लाउ पनि सबै छ हो लु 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 सानै पानी हो त्यो हेल्प गर्छ अण्डा त रहेन छ नि त हजुर अहिले सिजन हैन होला नि त छैन रहेछ अण्डा हजुर अण्डा हैन रहेछ मोटो रहेछ धेरै लाउनु पर्छ त ल बबाल भाइ नम्बरमा आगो लाउनु अमर नदीको माछा हो यो चाहिँ है हेरौं त ल हामीले यहाँ काटेर रेडी गरेको छ रोस्ट गर्नलाई हो के गर्नु है पाँच जना आको छौं यहाँ नि हाम्रो रोस्ट यता छ यस्तो भर्खर हुँदैछ बबाल उता अर्ग्यानिक तरिकाले आगोमा राम्रो देखिएन ल भिडियोमा है बबाल ल बबाल यो भाइरल गर्दै हामी त यसलाई ल अमरको हाम्रो माछा है यसरी रोस्ट गरेर अब फर्स्ट स्टेपमा हाम्रो यसरी खाने हो अब यो अनि यसलाई चाहिँ सेकेन्ड स्टेपमा यसलाई चाहिँ झोल बनाएर हैन सुप खाने हो यो चाहिँ हाम्रो के हो रोस्ट हैन रोस्ट हो ल ल ल ल ल ल दोहोरो झड्काएर यसले चाहिँ यस्तोमा के असला हो यो यो त छेउछेउमा परे थियो के कतले हो गर्दी नै हो गर्दी हो गर्दी मेरो साइडमा परे थियो का ल फेरि परे फेरि परे चौथो हाम्रो चौथो भोलि बिहानको तरकारी मरेकै छैन कि हो राम्रो यार ल बबाल बबाल यसै तमरको अर्को साइड हो है पुल चाहिँ तमरको पुल चाहिँ यतापट्टि अनि यो चाहिँ पुलको माथिल्लोपट्टि हैन अनि यहाँ चाहिँ चाहिँ राफ्टिङ गर्नेहरू हुँदो रहेछ यहाँ अहिले पनि बस रिजर्भ गरेर आइरहेको छ सो हाम्रो बाबा बस ठाउँ चाहिँ रमाइलो मान्छेहरू एकदम धेर राफ्टिङको लागि रेडी फोटो सोटो खिच्ने क्रम यता उता इधर उधर Ambalu, pasir. Ore. Bayang, bayang, bayang.
Robin Tamang. Yo, check Robin Tamang on. अनि माछा कतिको मारिदै छ रविन्द्र सर चारटा मारि मारियो अ चारटा अब अहिले अब केजी भन्दा अ घटाएर गाइस अब चाहिँ यो दिस इज सेकेन्ड डे एन्ड अन्तिम दिन हो यो यहाँको हामी अब घर हिनेको एकदम थकित भयो बिचको भिडियोहरु चाहिँ खिच्न पाइएन सर त मेरो भन्का सबैको छ है गाह्रो भयो सो यहाँ भाइहरू छ अनि उता पनि आदि साथीहरू छ भाइहरू अब यहाँबाट हामी घर हिँडेको र तमरलाई यो पालिको लागि बाई बाई र अब अर्को पालि हामी भेट्नेछौँ एकदमै भोक लागेको छ थकित भएको छौँ अब हामी तरान्तर्फ जान्छौँ तमरदेखि है त गाइस अब हामी फेरि भेट्ने भन्दै यो भिडियोलाई पनि म यहीँ एन्ड गर्न चाहन्छु सी यु इन नेक्स्ट डे See you in next vlog. Bye-bye.